स्वदेश तथा विदेश को कुना काप्चामा रहेर बगैचा डटकमलाई हेराउनु हुने आदरणीय तमाम दर्शकवृन्दहरु नमस्ते अनि स्वागत छ यहाँहरुलाई बगैचा टकसोमा। दर्शकवृन्द, बगैचा टकसोलाई निरन्तरता दिने क्रममा आज म नयाँ श्रृंखला लिएर यहाँहरु समक्ष उपस्थित भएको छु। आजको श्रृंखलामा हामीले नेपाली मूलका नागरिक जो हङकङमा निकै लामो समयदेखि सामाजिक क्षेत्रमा सक्रिय हुँदै सेप्टेम्बर 9 तारिकमा हुन गइरहेको हङकङको विधानसभाको चुनावमा उम्मेदवारी दिनुभएको छ, उहाँ हुनुहुन्छ चेतन गुरुङ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। चेतनजी, आजको यो हाम्रो बगैचा टक सोमा यहाँलाई स्वागत छ। हजुर, सन्चै हुनुहुन्छ? हजुर। तपाईँको आफ्नो परिचय, तपाईँ हङकङमा कहिलेदेखि आउनुभयो, नेपाल कुन ठाउँ हो, हाम्रो दर्शकवृन्दहरूलाई बताइदिनुहोस् न। म चाहिँ नि नेपालमा मेरो पुर्खेले चाहिँ नि पुम्दी भुम्दी कास्की, हजुर, हाल चाहिँ पोखरा, हजुर, र हङकङमा म 98 को फर्स्ट जनवरीमा आएको। हजुर, 98 को फर्स्ट जनवरीदेखि यहीँ हजुर। आगामी सेप्टेम्बर 9 तारिकमा हुन गइरहेको विधानसभाको चुनावमा उम्मेदवारी दिनुभएको कुरा छ तपाईँले, हजुर, यो उम्मेदवारी के कुनै एउटा हङकङको पोलिटिकल पार्टीको एउटा तर्फबाट कि तपाईँको स्वतन्त्र उम्मेदवार हो? यो चाहिँ नि हाम्रो पोलिटिकल पार्टीको भन्दा पनि एउटा हाम्रो यो टिम छ, जसको नाम हामीले चाहिँ ठरफोस भनेर दिएको छौँ। यसमा चाहिँ हामी 7 जना छौँ, म एकजना नेपाली र अरू चाहिँ सबै यहाँको लोकल चाइनिजहरू। यो ठरफोसको चाहिँ के छ भने मेन उद्देश्य, अब यहाँ चाहिँ नि ठुलो ठुलो पार्टीहरू नम्बर 1 डिएबी, नम्बर 2 डेमोक्रेटिक पार्टीहरू, नम्बर 1 चाहिँ नि गयो चाइना सपोर्टमा, अनि नम्बर 2 डेमोक्रेटिक चाहिँ जहिले चाइनाको विरोधमा। हामी चाहिँ के भन्दाखेरि चाइनासँग वास्तवमा विरोध पनि नगर्ने, साथ पनि छैन। हामी चाहिँ हङकङको हौँ र जति नै समस्याहरू झेल्नुपर्छ हामीले हङकङै बसेर झेल्नुपर्छ, त्यसैले हङकङको लागि सोध्ने भन्दा यो चाहिँ थर्ड पोस्ट नाम दिएको हामीले चाहिँ, यो हाम्रो पार्टी चाहिँ होइन। यसमा चाहिँ तपाईँको के भूमिका छ, त्यसमा तपाईँ कुन पदमा चाहिँ हुनुहुन्छ? यसमा चाहिँ नि हाम्रो कस्तो छ भन्दाखेरि यो चाहिँ एउटा सबै समूहबाट हो, हामी सबै सातैजनाको समूहको चाहिँ 13 नम्बर छ हाम्रो चुनाव चिन्ह चाहिँ। हाम्रो नेपालीहरू मेरो जति नि सपोर्टर समर्थक गर्छ उहाँले पनि 13 नम्बर नै हाल्नुहुन्छ, अनि हाम्रो 6 जना जति पनि चाइनिजहरू छ उहाँको हरेकको आफ्नो मान्छेहरूले आफ्नो सपोर्टरहरूले सबै 13 नम्बरमै, यो चाहिँ टिमको हारजित टिमको हुन्छ। त्यो पछाडि चाहिँ नि बल्ल कति बेसी भोट हुँदै गयो त्यति नै अनुसार हाम्रो टिमबाट मान्छे चुनेर अब जान्छ संसदमा होइन हाम्रो। अनि यसमा चाहिँ नि मेरो भूमिका भनेको चाहिँ नि हाम्रो जति नि यहाँ गएर आएपछि संख्याहरू छ, जति अब 350,000 लगभग अल्पसङ्ख्यकहरू छ हङकङमा, यो सबको चाहिँ नि र यहाँको स्थानीय चाइनिजहरू र यहाँको सरकारको बिचमा पुलको काम गर्नलाई, किन हङकङ धेरै विकसित ठाउँ छ, यहाँ धेरै अधिकारहरू धेरै फेसिलिटी छ, तर हामीले लिन सकेको छैन। त्यो थर्ड फोर्स टिममा पनि एउटा त्यो अर्गनाइजेसन एउटा चार्ट भन्छ नि, हजुर, प्रेसिडेन्ट, हजुर, भाइस प्रेसिडेन्ट, त्यसमा चाहिँ तपाईँ कुन पदमा हुनुहुन्छ भनेर? हाम्रो चाहिँ नि थर्ड पोस्टमा चाहिँ नि अब कस्तो छ भने अहिले मिस्टर च्याङकोङ चाहिँ उहाँ चाहिँ लिडर भइहाल्यो प्रेसिडेन्ट, उहाँ चाहिँ अब 35,000 हजुर भोट टिमले पायो भने टिमले जित्यो, हजुर, र डेफिनेटली उहाँ जानुभयो फर्स्टमा लिडर नै। त्यो पछाडि जति पनि भोट बढ्दै जान्छ हामी एउटा 6 जनाको एउटा सल्लाहको आधारमा, हजुर, त्यसरी नै फेरि त्यो ठाउँबाट अब 6 जनाको चाहिँ एउटै हुन्छ अहिले चाहिँ, तपाईँहरू 6 जना हुनुहुन्छ, हजुर, टिममा 7 जना तर 1 जना लिडर उहाँ हुनुभयो, अनि टिम हार्ने र जित्ने भने चाहिँ 35,000 भोट आयो भने हुन्छ, अनि 35,000 भोट आउने बित्तिकै लिडर त्यतिकै गइहाल्नु भयो संसदमा। त्यो पछाडि जति नै बढ्दै जान्छ हामी 6 जनाबाट डिसिस गरेर हामी 6 जनाको चाहिँ एउटै उसमा छौँ, यदि जित्नुभयो भने, हजुर, यहाँको सरकारले, हजुर, नेपाल र नेपालीलाई हेर्ने नीति, हजुर, मा के फेरबदल गर्नु पर्ला, हजुर, जस्तो तपाईँलाई लागेको छ, यदि छ भने के के हजुरले अब भन्ने बित्तिकै, हजुर, हजुरले यहाँको सरकारले नेपालीलाई हेर्ने नीति भन्ने बित्तिकै म यहाँ एउटा कुरा भन्न चाहन्छु, जति पनि अहिले यहाँ हेरिराख्नु भएको छ नेपालीहरूलाई, मेरो एउटा रिक्वेस्ट, हजुर, तपाईँहरूले आफ्नो भोट जसलाई हाल्नुहोस्, आफ्नो मन परेको मान्छे जसलाई हाल्नुहोस्, तर अधिकारको सदुपयोग गर्नुहोस्। यो शब्द मैले किन भन्नु पऱ्यो भन्दाखेरि हाम्रो भोटहरूको सङ्ख्या एकदमै कम छ, यहाँ नेपालीहरूको बसोबास बाक्लो छ, तर भोटिङको सङ्ख्या एकदम कम छ, किनकि हामी फर्म नै भर्दैनौँ। जनगणनाको उस हेर्नुहोस्, 8,000 रङ देखाएको छ हङकङमा, जम्मा 8,000 मात्रै छ, नेपालीहरू छैन नि बेसी चाहिँ। यो कामहरू पनि हामी जान्ने बुझ्नेहरूले हजुरहरूले जस्तो पनि जति चिनेकोहरू छ, नचिनेकोहरूलाई अरू नेपालीहरूलाई हामीले एउटा कुरा सम्झाउनु पऱ्यो, जसलाई हाले पनि हाल्नुहोस्, भोट हाल्नुहोस् अनि हाम्रो अधिकार लिनुहोस्। त्यही कारणबाट सरकारले हेर्ने दृष्टिकोण नै फरक हुन्छ। अहिले हाम्रो मागहरू यहाँ कति छ हेर्नुहोस्, तपाईँ हामी हङकङमा छौँ, हाम्रो मान्छेलाई भेट्नु पऱ्यो भने के गर्नुपर्छ, काममा छुट्टी माग्नु पऱ्यो, दिएन भने काम छोडेर नेपाल जानु पऱ्यो,
उताको मान्छे ल्याउने भनेको यहाँ एकदमै गाह्रो छ, भिसामा भेटाउन भेट्न यस्तो भन्ने कुरो चाहिँ कहिले काहीँ इमर्जेन्सी पर्न सक्छ। यो सब किन भइरहेको छैन किनभने हरेक चुनावको पछाडि उहाँ नेपाल के अरे यहाँ हङकङ सरकारले एउटा उस निकाल्छ, नेपालीको कति पर्सेन्ट मर्ड झऱ्यो, पाकिस्तानीको कति पर्सेन्ट झऱ्यो, फिलिपिनाको कति पर्सेन्ट, हरेक अनि यहाँको लोकल चाइनिजहरू कति पर्सेन्ट झऱ्यो, नेपालीहरूको यो हङकङ सरकारप्रति रुचि छ कि छैन भन्ने कुरा भोटबाट थाहा हुन्छ। यहाँ एकदमै न्यून कमभन्दा कम झरिरहेको छ नेपालीको भोट। अब ब्रिटिससँग कुन किसिमको सम्झौता छ, पछि गएर यहाँ के हुने हो कसो हो, इन्डिया र नेपालकै त्यति क्लोज ठाउँमा पनि अहिले नेपालीहरू दुई तिन हप्ता भयो कति फिर्ता भइरहेको छ, त्यहाँ जातीय दङ्गाहरू भइराखेर हामी बस्ने ठाउँमा त एउटा हाम्रो स्ट्यान्ड त बलियो बनाउनु पऱ्यो नि, त्यसको आधार भनेको नै हामीले मतदार हो। यो हङकङमा बस्ने सम्पूर्ण नेपालीले तपाईँलाई भोट हाल्नु पाउने हो कि त्यो क्षेत्रको मात्रै नेपालीले भोट हाल्नु? जुन न्यु टेरिटोरी वेस्ट क्षेत्रमा छ उहाँहरूले जसले मतदाताको नाम चाहिँ दर्ता गराउनु भएको छ उहाँहरूले उहाँहरू मात्रै पाउनुहुन्छ? हजुर। अनि मेरो एउटा चाहिँ उहाँहरूलाई अपिल, जसको नाम छ जसको छैन उहाँहरूले एउटा नेपाली एकता देखाउने, किन भन्दाखेरि यो मलाई भनेर आएको होइन, यो नेपालीहरू यहाँ छ भनेर चाहिँ आएको यो टिकट भन्ने कुरा, यो चाहिँ हाम्रो नेपालीको लागि पनि उसको कुरा हो, गर्वको कुरा हो, एउटा नेपालीहरू छ हङकङमा भन्ने म यो पार्टीले हामीलाई सम्झ्यो यसमा चाहिँ नि। त्यस भएर उहाँहरूलाई ज जसको मतदान छ नभएकोले पनि भएकोलाई सम्झाइदिनुहोस्, अनि त्यो दिनमा आएर नेपालीहरूले कति भोट हाल्यो, बाटोमा हिँड्दैछ भने हाल्नुभयो कि हाल्नु भएन सोधिदिनुहोस्, अपिल गरिदिनुहोस्, म त्यो एउटा सहयोग चाहन्छु सबैजना नेपालीबाट। तपाईँको चुनावी नारा चाहिँ के हो अहिले चाहिँ नि, कस्तो छ भने हङकङ र नेपालको चुनाव प्रक्रिया एकदमै फरक छ। हजुर, मैले अहिले आएर बुझेको कुरा, हामीले कुनै दिन कुनै ठाउँमा चाहिँ नि कुनै ठाउँमा भोट माग्नलाई चोकमा बस्नुपर्ने छ भने हामीले हङकङ गभर्मेन्टसँग स्वीकृति लिनुपर्छ। स्वीकृति लिएर कति घन्टा, म्याक्सिमम् उनीहरूले 2 घन्टा दिन्छ, त्यहाँ चाहिँ माइकिङ हो कि ब्यानर हो कि सबै हामीले त्यहाँ फर्ममा चाहिँ नि सिग्नेचर गर्नु पऱ्यो, त्यसको नेतृत्व कसले गर्ने उसले पनि सिग्नेचर गर्नु पऱ्यो, त्यहाँ पब्लिक डिस्टर्ब भयो भने अथवा केही नराम्रो खालको उस भयो भने को जिम्मा सबै गरेपछि। यहाँ चाहिँ नि नेपालमा जस्तै अब अर्काको भित्तामा गएर पोस्टर टर्काइदिन्छ, अब बाइकको बाइक ऱ्याली अब हुन्छ त्यो गर्न पाउँदैन, 30 जनाभन्दा बेसी जनसङ्ख्या पनि खासै हिँड्न पाउँदैन। अघि हजुरले सोध्नुभयो के उस छ भन्दा भन्दाखेरि अब हेर्नुहोस्, सबभन्दा पहिला त मैले त्यही भने भिसा सम्बन्धी हामीलाई यहाँ आफ्नै नेपालीहरूलाई भेट्नलाई एकदमै गाह्रो छ, किन हामी यहाँ काम गरिरहेको छौँ, नेपालमा मान्छे फ्री हुन्छ, कहिले कहीँ बिरामी भइजान्छ, चोटपटक लैजान्छ, अथवा केही यहाँ बिहा भत्तरहरू हुन्छ, यस्तोमा आफ्नो मान्छेलाई भेट्नको लागि यता बोलाउनलाई एकदमै गाह्रो छ। खस हाम्रो यो छ। सेकेन्डमा एउटा नेपाली क्लब सम्बन्धी हाम्रो सङ्घ संस्थाहरूले महासङ्घहरूले पनि जताततै अपिल गरिराख्नु भएको छ तर कुरा सुनेकै छैन, गरेनौँ त्यो बोली मान्छे छैन। अनि हाम्रो बच्चाहरूको लागि मेरै छोरी यहाँ पढ्छ, पोहोर चाहिँ नि गभर्मेन्टमा फर्म भरेर बुझाउँदाखेरि हाम्रो यो प्राइमेरीमा सुरु हुँदाखेरि गभर्मेन्टले छुट्याइदियो यो स्कुलमा जानु भनेर, हाम्रो मनखुसको स्कुलमा जानु पाउनु पऱ्यो। हाम्रो नेपालीहरूलाई कता राम्रो हुन्छ, नेपालीको बच्चाहरू नजिक नजिक कता छ, आमा बाबाहरू लिन जानु सजिलो होस्, बच्चाहरूको स्कुलको सम्बन्धीमा त्यो पछाडि मैले कति देखेको छु हाम्रो एकदमै वृद्धहरू बजेहरू यो चिम्सासुतिर वान चाहिँ भने अलिअलि देखेँ यो लाप्साको उसतिर काम गरिरहेको, उहाँले सुन्नु भने रिसाउनु होला तर एउटा उसको कुरा त भन्नु पऱ्यो नि, उहाँहरूलाई अब यो उसमा आएर हङकङमा आएर एउटा वृद्ध भत्ताको यहाँ व्यवस्था छ, त्यो भन्दाखेरि उहाँहरूलाई वृद्ध भत्ता एकदम कम भयो, हामीले काम गरेर धेरै पाउँछ भन्ने कुरा निस्केला, तर त्यो भन्दा पनि वृद्ध भत्ता कति छ, अनि बाबु आफ्नो नाति नातिनीहरू घरमा खेलाएर उस हेरेर बसेर, अनि त्यहीलाई फेरि हामीले सरकारसँग अपिल गरेर एउटा नेपाली क्लब खोल्यो भने चाहिँ त्यो वृद्धहरूलाई एउटा भोलिन्टियरको काम होस् न पार्ट टाइम जस्तो क्लबमै, किन भन्दाखेरि त्यो वृद्धहरूलाई एउटा क्लबमा पार्ट टाइमको काम भयो भने फेरि भोलिन्टियरको लागि गभर्मेन्ट नै लैजान्छ हरेक ठाउँमा, यहाँ त्यो सिस्टम छ तर हामीले लिन पाएको छैन, यो अधिकार छ हामीले ल्याएको छैनौँ, वृद्धहरूलाई कहिले कता भोलिन्टियरहरू एउटा सानसानो भोलिन्टियरहरू यस्तो यस्तो गरेर त्यताबाट टाइम पास पनि हुन्छ अलिअलि उसो पार्ट टाइम जस्तो नै हुन्छ। अनि सबभन्दा मेन मैले देखेको हाम्रो बच्चाहरू जुन पढेर गइरहेको छ अहिलेसम्म एउटा पनि राम्रो उसमा मैले देखेको छैन गभर्मेन्टको जागिरमा, भोलि हाम्रो बच्चाहरूलाई हामीले बिस्तारै गभर्मेन्टमा छिराउन पायो भन्यो हामी सुरु सुरुमा आयो हामी थाहा थिएन हामीले दुःख पाइरहेको छ, कोही कन्डक्सनतिर गइरहेको छ कोही सेक्रेटरीतिर, तर पनि सबलाई चित्त बुझाउनु पर्यो, हामी यहीँ नै कन्टिन्यू दिने भएपछि त हाम्रो बच्चाहरूलाई अब भविष्यलाई हाम्रो भविष्यलाई प्रायः जसोको मैले नेपाल फर्किने उस देखेको छैन, अब यहाँ यति आइसकेर बसिसकेपछि यहाँ बच्चाहरूलाई जसरी हुन्छ गभर्मेन्टमा छिर्ने बाटो इजी बनाउनु पऱ्यो, हामीले हाम्रो सङ्घ संस्थाहरूले नि यो पहल गर्नु पऱ्यो। हजुर, यसलाई चाहिँ समाधान गर्ने एउटा बाटो चाहिँ तपाईँले के देख्नुभएको छ? समाधान गर्ने बाटो त्यही हाम्रो नेपालीहरू एकता हुनु पऱ्यो, अनि अब जस्तै म अहिले अगाडि बढ्दैछु सबैले मलाई साथ दिनु पऱ्यो उहाँहरूलाई एकदमै रिक्वेस्ट, त्यो भएपछि हामीले गभर्मेन्टमा गएर गभर्मेन्टभित्र एकजना मान्छेले आवाज निकाल्यो भने त्यो आवाज सुन्छ, किनकि यो चाहिँ हङकङमा अधिकार भएको कुरा हो, हङकङ एकदम विकसित ठाउँ छ, यहाँ धेरै अधिकार धेरै सिस्टमहरू छ,
त्यही सिलसिलामा अब यहाँ फेरि कुरा गरे जस्तो हुन्छ। एउटा कुरा चाहिँ मैले सुने, गभर्मेन्टले मलाई केसम्म भन्यो भने अस्ति तपाईँ यस्तै थियो हाम्रो चाइनिज मिडियाहरूसँग, त्योपछि गभर्मेन्टको मान्छेहरू पनि थियो, तिमीहरूको उद्देश्य के, तपाईँ चाहिँ किन उम्मेदवार दिनुभयो भन्दा मैले यही समस्याहरू भन्दाखेरि तपाईँहरूको समस्याको लागि हिंस नि एउटा नेपाली संस्थाले कुरा निस्क्यो त्यहाँ। अनि मैले भने हिंस अनि मैले भने हो छ भनेर कुराहरू निस्किँदाखेरि प्रत्येक वर्ष गभर्मेन्टले उहाँहरूसँग इन्क्वायरी भइरहेको छ, उहाँले पनि हामीलाई रिपोर्टहरू दिइरहेको छ, अनि समस्याहरू पऱ्यो भने उहाँहरू तपाईँहरू उहाँ जान सक्नुहुन्छ भनेर भन्यो। मेरो विचारमा हिंसले राम्रै गरेर होला अथवा नराम्रो गऱ्यो होला, इन्लोङतिर त्यति थाहा छैन यो कुरा, सिधै कुरा हाम्रो इन्लोङमा त्यति थाहा छैन। म बस्ने एउटा गाउँ छ कि नाम बिनय भन्ने, इन्लोङमा बसिने म गाउँमा छु, 3.5 तला 2 तलाभन्दा माथि त्यहाँ घर छैन, काठमाडौँ जस्तै हो सेम। त्यहाँ चाहिँ नि हामी एकदमै लामो भयो, म सुरुदेखि नै त्यहीँ बस्दै आएको, त्यहाँ चाहिँ नि अब लगभग 3-4 सय नेपालीहरू छ, त्यहाँ कसैलाई पनि थाहा छैन। यो कामहरू हाम्रो हिंसले उहाँलाई रिक्वेस्ट थाहा दिनु पऱ्यो, हाम्रो नेपालीहरूलाई तपाईँहरूले केही पर्छ नि, हामी पनि एउटा गभर्मेन्टसँग उस भएको संस्था यहाँ छौँ भनेर। यहाँको क्षेत्रमा चुनाव जित्ने सम्भावना कतिको छ र तपाईँको चाहिँ प्रतिस्पर्धी भन्छ नि, हजुर, तपाईँको प्रतिस्पर्धी चाहिँ को छ त, कसले जित्ने सम्भावना? अहिले प्रतिस्पर्धी भन्नु नै पर्दाखेरि चाहिँ नि हाम्रो डिएबीसँग एकदमै प्रतिस्पर्धी भइरहेको छ। हजुर, अब मलाई खासै म नेपालदेखि नै यो राजनीति उसमा चाहिँ त्यति फिल्डमा नहिँड्ने मान्छे मलाई बुझ्न पनि, तर म पार्टीहरू चाहिँ सबै पार्टीको नेताहरूसँग मेरो राम्रै छ। हजुर, अनि यहाँ आएर पनि यही हिँड्ने क्रममा हाम्रो लिडर मिस्टर च्याङकोङसँग ऊ भयो, हुँदाखेरि उसले पनि अब मेरो जुन यो काम गर्ने शैलीहरू यताबाट देख्दाखेरि, अनि मैले पनि उसलाई चाहिँ नि हाम्रो विदेशीको लागि निकै चासो राख्ने मान्छे हुनाले उहाँले मलाई ल यसमा चाहिँ तिमी नै ठिक छ भनेको नाताले म चाहिँ यसमा गयौँ। चुनाव जितिन्छ भन्ने कुरामा, चुनाव जितिन्छ भन्ने चाहिँ नि मैले अरू पत्रिका पनि त्यहाँ मसँग एउटा हाम्रो ब्याकग्राउन्ड छ, मिस सो उहाँ चाहिँ नि पहिलाकोदेखि नभएको अहिले पनि स्टिल 2015 अस्ति भर 3 महिना अगाडि भएको डिस्ट्रिक्ट काउन्सिलर उहाँले जित्नुभएको, स्टिल 2015 छ उहाँको। अनि यो मिस्टर ताङ उहाँको पनि 2015 चाहिँ यो डिस्ट्रिक्ट काउन्सिलर उहाँ अस्ति भर चुनाव जित्नुभएको, यो चुनावको उसमा यसमा चाहिँ म मात्रै फर्स्ट टाइम, उहाँहरू सबै यो पुरानो मेरो साथीहरू सबै चाहिँ स्टिल अस्ति भर्खर चुनाव पनि जितिसक्नु भएको बाट नि तपाईँले बुझ्नुभयो होला उहाँहरूको कति राम्रो मान्छे र कति ब्याकग्राउन्ड रहेछ। अब यो चुनावमा उहाँहरू जित्नुभयो भने यो पदबाट रिजाइन गरेर माथि जानुहुन्छ, नत्र भने फेरि कन्टिन्यू नै उहाँहरू चाहिँ मेयर नै हो। त्यो हिसाबले हाम्रो यो उस ग्रुपको चाहिँ एकदमै राम्रो उस छ, त्योबाट मलाई लाग्छ हामी चाहिँ जित्छौँ। अनि यसमा पनि अहिले हाम्रो नेपालीहरू साथीभाइहरू जति हाम्रो क्षेत्रमा छ उहाँले मलाई एकदमै सपोर्ट गरिराख्नु भएको छ, मैले हरेकको अब घर घरमा जान नपाए पनि जसको घरमा म पुग्न सकिनँ उहाँले फेरि ए हाम्रो म त आएन भनेर मन नदुखाइदिनु होला, किनकि यो टाइमको उसले गरेर फेरि यस्तै भइरहेको छ, तर जति नै मान्छेहरूलाई मैले भेटिरहेको छु मैले चाहिँ मेरो एउटा जुन हाम्रो उद्देश्य छ त्यो भनिरहेको छ र उहाँहरू नि सबैको सपोर्ट भइरहेको छ अहिलेसम्म, सबैले राम्रै प्रतिक्रियाहरू दिइराख्नु भएको छ, त्यो हिसाबले गर्दा हामीले चुनाव जित्छौँ। तपाईँ अहिले एउटा सामाजिक क्षेत्रमा आबद्ध हुँदाहुँदै तपाईँले विभिन्न सामाजिक क्षेत्रमा काम गर्नुभयो, जस्तै राइजिङ नेपाल एसोसिएसनको पनि अध्यक्ष हुनुहुन्छ, एउटा यो तेकन्दो खेलको पनि तपाईँ एउटा एडभाइजर हुनुहुन्छ, हुँदाहुँदा हामीले थाहा पाएको छ तपाईँ लाली गुराँस साज एउटा भुल्न सकिँदैन, तपाईँले चाहिँ नेपालको चाहिँ ख्यातिप्राप्त कलाकारहरूले यहाँ राम्रो राम्रो प्रोग्रामहरू गर्दै तपाईँ अहिले चाहिँ यहाँको चाहिँ एउटा विशिष्ट एउटा श्रेणीमा एउटा विधानसभाको उम्मेदवारसम्म पनि भइसक्नु भएको छ, यहाँसम्म आइपुग्नलाई तपाईँले के कस्तो सङ्घर्ष गर्नु पर्यो? यहाँसम्म आउनलाई मैले त्यही मैले भने एउटा हामीले चाहिँ कुन राइजिङ नेपालको तरफबाट चाहिँ नि हाम्रो नेपालीहरूमा समस्या परेर कुनै समस्याहरू लिएर मनेर आउँछ भने मैले अहिलेसम्म त्यो समस्या बुझेर त्यो यदि हामीले गर्नुपर्ने र गर्न सक्ने छौँ भने जहिले गरिरहेको छु, अब साधारण भन्दाखेरि कन्सुलेटसँग देख्दो धेरै समस्याहरू, अनि यहाँको मान्छेहरूलाई चाहिँ इमिग्रेसनको उसहरू पनि त्यति थाहा नहुने गर्दाखेरि हामीले पनि जानेको सुझावहरू, अनि यहाँको ल सम्बन्धी अब पुलिसहरू कोर्टहरूको सम्बन्धी पनि जति मान्छेहरू मसँग सहयोग माग्न आउँछ मैले सक्ने सहयोगहरू गरिरहेको छौँ। अरू पनि उहाँ यहाँ चाहिँ धेरै किसिमको सहयोग उसहरू छ नि नेपालीहरूलाई, जति नै उहाँहरू चाहिँ हाम्रो संस्थाको नाताले मलाई चिनेको नाताले मसँग आइरहेको छ उहाँहरूलाई मैले एकदमै फुल्ली सहयोग गरिरहेको छौँ। अनि हामी भर्खर यो 98-99 हङकङमा त्यति धेरै सङ्घ संस्थाहरू थिएन, त्यो बेलामा हामीले चाहिँ नि कन्टिन्यू एउटा नेपालीहरूको एकता बढाउनलाई चाहिँ हामीले चाहिँ नि एउटा हरेक साल चाहिँ नि चुनमुनमा एउटा भलिबल कार्यक्रम गर्ने थियौँ फर्स्टमा हामीले गर्न त कुन कति सालतिर कुरा हो यो 98-99 यसमा चाहिँ हामीले त्यतिखेर चाहिँ नि अहिलेको जस्तो धेरै समाजहरू महासङ्घ थिएन, समाजहरू थियो तर एकदम कम थियो, अनि उहाँहरूले चाहिँ नि अरू अरू समाजले नि गरिरहेको थियो,
गर्न त तर हामीले त्यो बेलामा चाहिँ एकदमै जोड दिएर एउटा नेपाली मेला नाम दिएर हामीले हरेक भलिबल टोलीलाई बोलाएर रिक्वेस्ट गरेर उहाँको दर्ता गराएर एउटा भलिबल च्याम्पियनसिप गरेर त्यो एउटा नेपाली मेला जस्तो गर्ने थियौँ गऱ्यौँ त्यो पछाडि चाहिँ नि 3 साल गरिसके पछाडि चाहिँ नि निकै धेरै संस्थाहरू निस्क्यो सबैले गर्न लाग्यो त्यो पछि अब चाहिँ राम्रै भयो भने हामी त्यसमा गएर चाहिँ हट्यौँ अनि अरू पनि कस्तो छ भन्दाखेरि त्यो पछाडि हामीले एउटा प्रोग्राम गऱ्यौँ लाली गुनास नाइट अहिले चाहिँ हाम्रो 8 पुग्यो यो वर्ष 9 पुग्छ यो प्रोग्राममा पनि जति नेपालको कलाकारहरूलाई यहाँ ल्याएर हामी प्रोग्रामहरू देखाउँदै गयौँ र हाम्रो उद्देश्य नै त्यही थियो एउटा छुट्टीको बेलामा नेपालीहरू एकजमा होस् एकता होस् अनि त्यो पछाडि हाम्रो नेपाली भाषी इन्डियामा टिभीमा जति नै देखियो अहिलेसम्म हामीले छुटाएको छैनौँ उहाँलाई यहाँ ल्याएर थप हौसला दिने सम्मान गर्ने कार्यक्रम गऱ्यौँ यो रोहित सुनार आउँदाखेरि त उसलाई खोज्न यति गाह्रो भयो कि एजेन्सी लगाउँदाखेरि पनि उहाँ आसामदेखि कता बोटमा कति घन्टा जानुपर्ने के गर्ने भन्दाखेरि मान्छे खटाएर बोट भाडा पुर गरेर त्यस्तो गरेर पनि ल्यायौँ किनकि उहाँ एउटा नेपालीको नाता भएर नेपाली ढाका टोपी गरेर स्टेजमा देखेपछि हामीले ल्यायौँ उसलाई यो प्रोग्रामहरू छ अरू अरू पनि नेपालीहरूको अब मकाउतिर यो एकचोटि मकाउमा एकदमै ठुलो हल्ला भयो नेपालीले ल्याउने छोडिदिने नेपाली ल्याउने छोडिदिने त्यसमा पनि हामीले सक्दो हाम्रो तर्फबाट चाहिँ गरिरहेको छौँ गऱ्यौँ पनि कन्सुलेटरहरूसँग सल्लाह गऱ्यौँ कुन हिसाबले गरेर हुन्छ उहाँलाई उद्धार गर्ने काम गऱ्यौँ एकचोटि मकाउमै कार्यरत गरिरहेको हाम्रो साथीहरू उहाँ मिस्टेकली अब कम्पनीको मिस्टेक या एजेन्सीको मिस्टेक चाइनामा पनि उता गाउँमा धेरै 4 घन्टा प्लेनमा बसी पुग्ने ठाउँमा जाँदाखेरि प्लेन ट्रान्जिटको चाहिँ भिसै नलेज त्यही ठाउँमा अल्पत्र पऱ्यो भने खबर हामीलाई आयो अब एउटा चिनेको नातार हामीलाई आएपछि सबभन्दा पहिला त्यहाँ नेपाली उद्धार गर्नु हाम्रै साथी पुग्यो विशाल गुरुङ अनि त्यो पछि चाहिँ हाम्रो मान्छे पुगेपछि त्यहाँ उनीहरूलाई भाषाको प्रब्लम होटेलहरू थाहा छैन सबै पैसा नेपालबाट यता हुन्डी गरिसक्यो सबै त्यतिखेर हामीले नै गरिदिउँ यस्तै यस्तै उसहरू यहाँ हङकङ पनि त भयो पहिला एकचोटि माओवादीको उस नि कि जगजगी यहाँ माओवादीको जङ्गजगी एकदमै माओवादी त्यो बेलामा भएको बेलामा माओवादी एकदमै खतरा त्यो बेलामा नेपालमा मान्छे मारिदिइहाल्ने अनि यहाँ चाहिँ एउटा माओवादीको नामको टिमले पैसा उठाउँदै फ्याक्स आतङ्क मचायो हङकङमा हरेक दोकानमा फ्याक्स बढाएर 10,000 कम्पलसरी दिनै पर्ने कस्तो कस्तो मान्छेहरूले चाहिँ त्यो चन्दा उठाउन आउँथ्यो त्यो म भन्दैछु हजुरलाई होइन अनि विस्तृत रूपमा हामीले बुझ्यौँ होइन यो के हो त यो अब हामीलाई अब हाम्रो क्षेत्रको दोकानहरूबाट त हामीलाई आयो नि भन्नलाई गुहार माग्नलाई सल्लाह माग्नलाई यस्तो यस्तो भइरहेको छ 10,000 दिनै पर्ने रे यो त साह्रै त्यो चाहिँ हङकङमा रहेको नेपालीलाई दिनुपर्ने कि उता नेपालमा पठाउनु पर्ने ए हङकङमा भएकोलाई हङकङमा भएको अनि भनेपछि यो त हामी त दिन सक्दैनौँ किन भन्दाखेरि हाम्रो त सानसानो खुद्रा दोकान स्टोरहरू स्टोरहरूले त त्यत्रो पैसा बुझाउन सक्दैन ठुलै व्यवसाय हुने भए उनीहरूले दिए पनि होला भित्रभित्र के गर्यो होला भनेपछि हामीले पनि एउटा अनुसन्धान टोली ऊ गऱ्यौँ यो हो कि होइन त पैसा पुग्छ कि पुग्दैन त यो खास के हो अनि माओवादीले त यस्तै जबरजस्ती त नगर्नु पनि एउटा रिक्वेस्ट चन्दा भनेको त रिक्वेस्टमा हो मलाई अब अहिलेसम्म कोही संस्थाले रिक्वेस्ट गर्न आएछ भने मैले सबै म दिन्छु किनकि म पनि फेरि रिक्वेस्ट गर्न जान्छु हामी पनि सालैपछि प्रोग्राम गर्छौँ अनि हाम्रो यस्तो उस कामहरू भइरहेको छ त्यो बेलामा अस्ति सेतीमा बाढी गयो यस्तो कुराहरूमा हामी पनि रिक्वेस्ट गर्न जान्छौँ र हामीलाई रिक्वेस्ट गर्न आयो भने हामी दिन्छौँ तर जबरजस्ती यति भनेर तोकेर ल्याउँदा त त्यो त अनि दिन पनि सक्नु पऱ्यो भन्ने कुरा हुँदै बुझ्दै गएपछि यहाँ एक दुईजना मान्छेले बदमासी गरेछ भन्ने कुरो बुझ्यो त्यो माओवादी जङ्गल हुनेको बेलाको म पनि अब अलिअलि खान्थेँ बियर सेयर यताउति साङ्ग्रेला रेस्टुरेन्टमा म खाने भन्दा गएको त त्यहाँ चाहिँ नि मल अलि अर्कै रहेछ कि अनि के रहेछ त मल भनेर पछाडिको ढोकामा जाँदा त हङकङको इन्लोङको एकदमै फेमस छ गएको त उहाँ कारवाही परिराख्नु भयो रहेछ हाम्रो साङ्ग्रेला करी हाउसको ओनर उहाँले हेर्नु भने हाँस्नुहुन्छ बुझ्नुहुन्छ अनि जो मान्छेले गरिदियो उहाँ पनि बुझ्नुहुन्छ कारवाहीमा परिरहेको छ हेर्नुहोस् कारवाही भनेपछि त्यो 10,000 उठ्ने उहाँ 10,000 दिन उहाँले ढिलै गरेको कारण पुरा त्यो कारवाही गर्ने टोली पनि पुरै माथेर लट्टै छ हातमा बियरको बोतलहरू पुरा उसमा समातेर झकल झकुल पुरा गरिरहेको छ म ठ्याक्क त्यहाँ पुगेपछि त्यहाँ त एक्सनै अर्को भयो नि त्यहाँ के हो यो भनेर सोद्धाखेरि होइन उहाँले ओनरले चाहिँ भन्न चाहनु होइन के होइन तपाईँको जानुहोस् जानुहोस् के होइन यताउति भन्न चाहनु तर मैले चाहिँ एउटा मेरो अगाडि त्यो समातिसकेको मैले देखेपछि कुरा निस्क्यो त्यहाँ निस्केपछि यो के भइरहेछ यहाँ किन भन्दाखेरि चाहिँ भरे उहाँले 10,000 दिन ढिलो गराएपछि त्यो भएको रहेछ अनि त्यहाँको पर तपाईँहरूको लिडर नेतृत्व गरेर को आउनुभएको भन्दाखेरि फलाना भन्ने बित्तिकै मैले 2 झापड हान्थेँ उहाँलाई 2 झापड हानेर 10 चोटि उठोबस गराएर अबदेखि इन्लोङ एरियामा देख्नु नपरोस् भनेपछि उहाँ जानुभयो पछि त्यसको 2-3 महिना उहाँ जुनमा व्यक्तिलाई मैले कारवाही गरेँ त्यो व्यक्तिलाई निकालिदियो पार्टीबाट यहाँ पनि यहाँ पार्टीसँग आउँथ्यो उहाँ अवरुद्ध भएर पनि उहाँले चाहिँ यो धेरै यस्तो कामहरू गऱ्यो भनेर यहाँको न्युजहरू पनि निस्क्यो त्यो पछि पार्टीबाट नि उहाँलाई निकालिदियो
अनि यहाँले त्यो उहाँको नाम भन्न चाहनुभएन अब सबैलाई प्रायः सबैलाई थाहा छ यहाँलाई म कर पनि गर्दिनँ हजुर अनि यो हाम्रो युङलोङमा जति भाइ बहिनीहरू छ उनीहरूलाई सुधार्नेतिर हाम्रो एउटा मैले आफ्नै पैसामा एउटा क्लब खोलिदिएको छु जतिखेर नै आएर उनीहरू ट्रेनिङ गर्न पाउँछ त्यहाँ कसैको बाबा आमाले आएर मलाई मेरो छोरा यस्तो बिग्रियो भन्यो भने गएर त्यो उसको बच्चालाई भेटेर गएर अनि हामीले सक्दो अब यहाँ जबरजस्ती गर्नु मिल्दैन फकाएर हुन्छ कि साथीहरूले के गर्नुहुन्छ अब अलिअलि डर जस्तै देखाएर जबरजस्ती अब ऊ मान्दैन भने हामी छोडिदिन्छौँ त्यो पछि फेरि सक्दैनौँ ल्याएर अहिले एक्सर्साइज गर्नेतिर म पनि टाइगोन्डो खेलाउँछु एउटा त्यतातिर गएर बेलुका बेलुका जहिले 7 बजे ल तिमी यहाँ आउनुपर्छ भनेर अनि ऊ आउँदाखेरि फ्रेस छ कि छैन के एकछिन यसो कुदाउने सोध्ने गर त्यो अभियान हामीले गरिरहेको छौँ म यहाँ एउटा अर्को एउटा प्रसङ्ग एउटा तपाईँलाई यहाँ के जोड्न चाहन्छु भने अस्ति भर्खरै मैले एउटा नेपालको चाहिँ कान्तिपुर साप्ताहिकमा चाहिँ एउटा यहाँको बारेमा एउटा समाचार पढ्ने मौका पाएको थिएँ हजुर त्यो समाचारको चाहिँ एउटा शीर्षकै एउटा हङकङमा नेपाली डन हजुर भनेर एउटा पढ्ने मौका पाएँ अनि मैले समाचार हेर्दै जाँदाखेरि त तपाईँको नाम पुरो छ त्यहाँ त चेतन गुरुङ के तपाईँ साँच्चीकै डन हो त अब यसमा चाहिँ नि अब छोटकारीमा भन्दाखेरि अब मैले अब जो जसले हेर्नुभएको छ साप्ताहिक त्यहाँ पनि भनिसकेको छु पहिलाको अब मेरो हिस्टोरी अब कुनै बेला अघि मैले भने नि 7-8 वर्ष अगाडि बियरहरू यता खाने बेला जानु खानेमा कहिले कहिले सानो अब झगडाहरू यताउति यो अब डिस्को सिस्को जाने क्रममा यिनीहरू हुन्थ्यो हुने बेलामा अब यहाँ अब डिस्कोतिर यहाँको यो लोकल चाइनिजहरू अब पाकिस्तानीहरू यस्तो सबै अब ग्रुप ग्रुपमा आउँथ्यो आउने बेलामा हाम्रो पनि अब समूह ठुलै हुन्थ्यो त्यो बेलामा अलिअलि त्यस्तो गल्तीहरू भयो तर यो चाहिँ कुनै प्लानमा चाहिँ भएन सबै त्यही रमाइलोमा अगल झुगलमा त्यस्तो बेलामा भयो त्यो पछि यो जब मैले यो सबै छोडेँ नि यो जहाँ रक्सी खाना छोडेपछि चाहिँ म यो सामाजिक कार्यमा लागेको सामाजिक कार्यमा लाउँदाखेरि यस्तै अब सहयोगको लागि मान्छेहरू आउँछन् जस्तै अघि मैले त्यो माओवादीको एउटा दिएँ त्यस्तोहरू हुन्छ झन् अहिले त अब म चुनावमा उठेँ अब त मेरोमा झन् अवश्य पनि धेरै मान्छेहरू सहयोग माग्न आउँछ त्यस्तो बेलामा सहयोग गर्दाखेरि अब डन भन्छ नि त अब त डबल डन भन्छ मलाई त्यो बाहेक अरू मेरो अब कुनै यस्तो आपराधिक गतिविधिहरू मेरो संलग्न त हुँदैन किनकि म अहिले यतिको वर्ष भयो यो संस्था चलाउँदै राजु अब लालीगुराँस नाइट लालीगुराँसको अर्गनाइजर हौँ हामी त्यत्रो वर्ष भयो हामीले हरिवंश मदन कृष्णहरूदेखि नेपालको लगभग आधा जति कलाकारहरू सबै हाम्रो उसमा आइसकेको छ उहाँहरू पनि एकचोटि आउनु भएपछि अर्कोचोटि हामी आउँछौँ भनेर खुसी नै भएर जानुहुन्छ अब यहाँ अब त्यस्तै भइरहेको छ नेपालीहरूको पनि समस्याहरू कति आइरहेको छ मैले सक्ने चाहिँ सबै मैले गरिरहेको छु अब गर्दाखेरि अर्को पक्षको मान्छेले त डन्त त्यतिकै भन्ने भयो यहाँको जुन एउटा नेपाली समाज छ नि हजुर यो नेपाली समाजको अवस्था कस्तो छ जस्तो लाग्छ तपाईँलाई हाम्रो नेपाली समाजमा बाहिरबाट हेर्दाखेरि त हामी एकदमै अगाडि छौँ अहिले सबै अब नेपालीहरू यहाँ हाम्रो बच्चाहरू नि यहाँ पढिरहेको छ अब बिजनेस मर्ने मान्छेहरू लागिरहेको छ संस्थाहरू पनि एकदम धेरै भइरहेको छ पसलहरू पनि भइरहेको छ त्यसले एकदमै राम्रो छ तर यो एकता भएर गभर्मेन्ट लिएर पुग्न सकेको छैन एउटै आवाज भएर गभर्मेन्ट पुग्नु जरुरी छ चेतनजी हामीले यो हाम्रो यो तपाईँको यो चुनावी दौडानको कुराहरू हामीले गऱ्यौँ हजुर हाम्रो यो बगैँचा टक सोको यो पोलिटिकल एन्ड सोसियल सेगमेन्टमा चाहिँ हामीले देशलाई पनि सम्झिने गर्छौँ कि हजुर एकछिन हामी हाम्रो देशतिर देशलाई सम्झौँ हजुर नेपालको राजनीतिक पार्टीसँग कतिको नजिक हुनुहुन्छ तपाईँ कुनै पार्टीमा सम्बन्ध हुनुहुन्छ म सम्बन्ध चाहिँ छैन हजुर मेरो घरको मेरो बुवाहरू मुवाहरू चाहिँ जहिले अब उहाँहरू एमालेको उसमा तर म चाहिँ नि म हङकङमा छु म यहाँ काङ्ग्रेसको मान्छेहरूसँग पनि भेटघाट छ अब माओवादीकोसँग पनि भेटघाट छ अब एमालेकोसँग पनि छ सबैसँग मैले चाहिँ के भन्छु भने अब नेपालमा पार्टीहरूको सिद्धान्त कसैको नराम्रो छ होला र एउटा सिद्धान्त नराम्रो भएको पार्टी निस्क्यो भने त त्यसलाई कसैले पनि सपोर्ट गर्दैन सबैको सिद्धान्त राम्रो छ तर त्यहाँ पुगेपछि त्यो गर्ने कुर्तीमा बस्ने मान्छे व्यक्ति नराम्रो भइदिएपछि के गर्ने नेपालमा यतिखेर इमान्दारिता र निष्ठाको राजनीतिमा अनिकाल लागेको डडेलो लागेको अवस्था छ होइन नेपालको राजनीति अहिलेको वर्तमान अवस्थालाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ मैले एउटा सिधा र उस भाषामा भन्दाखेरि नेपाल एउटा अहिले सिस्टम फेल भएको देश देखिरहेको छ सिस्टमै नभएको देश आफ्नो स्वार्थ छोडेर देशको लागि सोचिदिनु पऱ्यो सबैजनाले सबै यो बिग्रेको आफ्नो स्वार्थले गर्दा मेरै गभर्मेन्ट हुनु पऱ्यो मेरै मान्छे प्रधानमन्त्री हुनु पऱ्यो मेरो यदि मान्छे त्यहाँ उसमा भन्सारमा छिर्नु पऱ्यो मेरो त्यसले गर्दा बिग्रिरहेको छ नि जुन यो सबलाई छोडेर अहिले एकछिनको लागि उहाँले चाहिँ नि देशको लागि सोचिदिनु पऱ्यो देशको लागि सोचेर देश केही बन्यो भने नै हो देशको मान्छे बन्ने हो नि अहिले देश दिन प्रतिदिन डुब्दै डुब्दै ब्याग हुँदै गइरहेको छ भनेदेखि उहाँहरू कसरी बन्नुहुन्छ बन्यो भने सर्ट टाइम ल आज एउटा जान्छ भोलि अर्को खुट्टा जान्छ एउटा देशको लागि सोच्नु पऱ्यो आफ्नो प्राइभेट उसको लागि छोडेर देशको लागि सोच्यो भने देश बन्यो भने देशको मान्छे बन्ने हो यहाँको चाइनिज पोलिटिकल पार्टीका नेताहरूले हजुर नेपाल र नेपाली
अनि नेपालको वर्तमान राजनीतिक परिप्रेक्ष्यलाई कसरी हेर्दो रहेछ, कसरी बुझ्दो रहेछ? उहाँहरू पनि जुन अहिले मसँग जुन हाम्रो उस हुनु अध्यक्ष हुनुहुन्छ चेयरम्यान, उहाँले चाहिँ नि नेपालको गतिविधिप्रति उहाँलाई नि दुःख छ। किनभनेदेखि यहाँ कति कस्तो खालको चाइनिजहरू पनि मैले भेटेको छु भने, नेपालको वातावरण राम्रो भयो भने नेपालको लागि के गर्ने यस्तो खालको मान्छेहरू पनि मैले यहाँ भेटेको छु। उनीहरूले यताबाट केही लगानी गरेर अब जसले पनि फाइदा त हेरेको हुन्छ, उनीहरूलाई पनि अलिकति फाइदा होस्, तर नेपालमा पनि अलिकति विकास हुन्छ भने उनीहरू लगानी गर्ने मान्छेहरू पनि छ। तर देशको स्थिति नै त्यस्तो छ, सबैलाई खुवाउनु पऱ्यो त्यो केही ग्यारेन्टी छैन। अनि हाम्रो यो उसहरूको नि यो विदेशीहरूको हेर्दाखेरि उहाँले नेपालको बारेमा नि रिपोर्टहरू सब बुझिराख्नुहुन्छ। अब उहाँले त गर्न सक्ने त केही पनि होइन नेपालमा त, तर उहाँले हेर्ने दृष्टिकोणमा उहाँलाई पनि एकदमै यसमा चाहिँ त्यही भन्छ किन नेपालमा यस्तो भइरहेको, अहिले त नेपाल त सबै चेन्ज भइसकेपछि त यस्तो नहुनु पर्ने भनी उहाँको त्यो छ भनाइ चाहिँ। चेतनजी, अब यो आजको यो हाम्रो टक सोको कार्यक्रमको निर्धारित समय एकदम अन्तिम अन्तिमतिर आइसकेको छ। यहाँको अमूल्य समय हाम्रो यो बगैँचा स्टुडियोमा यहाँ आउनुभएर यहाँको अमूल्य समय दिनुभएकोमा यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। र अन्त्यमा तपाईँ यहाँको चाहिँ युङलुङ डिस्ट्रिक्ट जुन एउटा वेस्ट न्यू टेरिटोरीमा रहेका तपाईँको भोटरहरूलाई र हङकङमा रहेका नेपाली सङ्घ संस्थाका प्रतिनिधि, यहाँका चाहिँ साहित्यकार बुद्धिजीवी वर्गदेखि लिएर विश्वभरि छरिएर रहेका नेपालीहरूलाई हाम्रो बगैँचाको टक सो मार्फत के भन्न चाहनुहुन्छ? सर्वप्रथम त यहाँहरू सबैलाई मेरो एकदमै धन्यवाद, अनि हजुरलाई जुन मलाई यस्तो एक चान्स टाइम दिनुभयो तपाईँले, तपाईँहरूको बगैँचा .com पनि एकदमै नेपालीहरूको उसमा लोकप्रिय होस् र अघि अघि जाओस्, अनि जति पनि यहाँ हेरिराख्नु भएको छ सबै हाम्रो नेपालीहरू, उहाँहरूलाई हाम्रो नेपालीहरूको एकदमै एकता शान्ति त्यसको खाँचो छ। तपाईँहरू जुनै मुलुकमा भए पनि देशको लागि पनि सोचिदिनुहोस् अलिकति, र त्यो मुलुकमा पनि हाम्रो नेपालीहरूलाई कसरी अगाडि बढाउने, कसरी शान्त राख्ने र कसरी एकता गर्ने, यति कुरा सोचिदिनुहोस् र सबैले यसमा पहल गरिदिनुहोस्। धन्यवाद। र दर्शकबिन, यहाँ जाँदै म यहाँ हाम्रो नेपाली समुदाय जो चाहिँ उहाँको चाहिँ हाम्रो चेतन गुरुङजीको चाहिँ चुनावी क्षेत्रमा बसोबास गर्दै हुनुहुन्छ, कृपया यहाँले सेप्टेम्बर 9 तारिकमा उहाँको चुनावी चिन्ह 13 नम्बरमा चाहिँ भोट हालेर उहाँलाई चाहिँ अत्याधिक बहुमतले विजय गराएर एउटा नेपाल र नेपालीको इज्जत र प्रतिष्ठा विदेशमा पनि जोगाई राखिदिनु होला भनेर बगैँचा टक्सो युनिट हार्दिक अनुरोध गर्दै आजको हाम्रो यो बगैँचा टक्सो कार्यक्रम यहीँ समाप्त हुन्छ। नमस्ते। हङकङ न्यू टेरिटोरी वेस्ट युङलुङमा बस्नुभएको सम्पूर्ण नेपाली दाजुभाइहरू जति सबैलाई मेरो हार्दिक अनुरोध, हाम्रो चाहिँ नि सेप्टेम्बर 9 हुन गइरहेको यो विधानसभाको उसमा 9 तारिक हुन गइरहेको छ, यसमा हामी उहाँ हाम्रो लिडर मिस्टर छ्याङखोङ अनि त्यो पछाडि अरू 6 जना मेरो सहयोग पार्टनरहरू अनि म 1 जना 7 जना हाम्रो 7 जनाको एउटै नम्बर 13 नम्बर, प्लिज 13 नम्बर नभुलिदिनुहोस् र 9 तारिक नभुलिदिनुहोस्। धन्यवाद।